Find out the strength of the given hydrogen chloride solution by titrating it against NaOH using glass rod. यो पानी हो पानीको पीएच भएर पानी पनि हल्का एसिड अथवा बेस मिसिएको हुन सक्छ यो त छैन कति चाहिँ यसको पीएच हेर्ने हुन पर्ने कति हो सेभेन हो कति छ पीएच अहिले अनि यसले यो कस्तो रहेछ अनि यो चाहिँ बेस हो एनएच बिरेट राख्य यो फारेर हो यसमा के राख्ने पहिला 5 ml एसिड भयो 5 ml एसिड राख्ने एसिड यो भयो यसबाट 5 ml अनि यसमा इलेक्ट्रोड डुब्छ अनि सफिसियन्ट अमाउन्ट नै हुनेछ यति टाइम्स डाइल गर्नु भनेको छैन होइन ठिक छ अब क्यालिब्रेसन गर्न पर्यो जिरोमा भनेको युनिभर्स नराख्दै कति आउँदो रहेछ पिएच हेरौँ है ठिक छ यसलाई यहाँ राख है नलेख यो रेडी 3.14 लेखला के भयो 3.14 लेखिहाल ल अब त्यस पछाडि 1 ml मैले 1 ml झारे है जिरोमा त्यो भयो 1 ml के झारे युनिभर्स ल पहिला थोरै थोरै मात्रै बढ्छ त्यसपछि 81 बढ्छ अनि हल्का हल्का मात्रै बढ्छ हामीले 7 ml लिने ठिक छ ल अब हेरौँ है यो ग्लास मिल्क हो राखौँ अलिक कति आएको थियो 1.4 अनि अझै कम यहाँनिर हालेको गर्छ लेख न 2.96 लेख त्योभन्दा कम लेख्नु पर्छ अलिक हेरौँ है यो ग्लास इलेक्ट्रोडको धेरै धेरै फङ्सन पनि गर्दैन कि यो डुबाइरहनुपर्छ यसमा काम नगर्नु पनि सक्छ फोन गरिनुको राम्रो आएको अहिले हेरौँ टेन्सन लिनु पऱ्यो नि ल आयो आयो ठिक छ अहिलेको अलिक कम रहेछ है सुरुको अलिक कम लेखाउँला है हामी बल्ल 3.17 ठिक छ 3.17 है सुरुको चाहिँ अलिक कम लेखाउँला है मिलाउनु पर्ने भयो मिलेखै अहिले त सुरुको हामीले रिडिङ लिँदाखेरि एकैछिन राम्रो पर्ने कि चारवटा थियो नि 3.71 कति नम्बरमा पुगो 2 कति एमएल पुगो 4 अब इन्ड पोइन्ट आउनुपर्छ है 4 र 5 इन्ड पोइन्ट आउनुपर्छ कि 4 कि 5 बन्ड एकदम झ्याप्पै बढ्नुपर्छ क्या
मोबाइल में हेरन दा आइ मिले छ मिले है जिम गरे 8.3 कहाँ बगना आ गया कहाँ बढी रहा 8.3 बढ्दै छ कि 8.4 इन पानी आयो मिली सको 4 एमएल V2 इज इक्वल टू 4 एमएल हैन 8.48 एघार भन्दा माथि नलाने है इलेक्ट्रोडले काम गर्दैन एन भन्यो 11 भन्दा बढी यसको ड्रब्याकै त्यही हो ग्लास इलेक्ट्रोडको लेखाएको छु मैले पढाउनु पढाएको अब के सम्झिनु पढ्नु गर्नु पऱ्यो है थोरै बढ्दै जान्छ 14 भन्दा माथि जान्न 9.8 ल भोलि कन्डक्टोमेट्रिक कार्डसँग यस्तै सेम हुन्छ कन्डक्टोमिटरबाट गर्ने हो इएमएफ निकालेर त्यो चाहिँ लेखाइदिन्छु मैले के गर्नु पर्छ है भोलि दुइटा गरिन्छ तर कन्डक्टोमेट्रिक कार्डसँग हुन्छ यो यसको सम्बन्धी हो 9.4 लेखा जति आउनु त्यही हो 9.5 है अझै एउटा लिङ्क त मिलिहाल्छ सरलाई भन्नु भनेपछि यो रेसियोमा हेर्दाखेरि 2.4 लेखन 2.4 है 2.4 एकदम काटा यस्तो हो अब क्यालकुलेटर गर्न लुका क्यालकुलेटर पनि